वाउ जुलपा नमस्कार लासो फाफुला आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला अनि आजको यो भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ मैले यो नुडल्स हुन्छ नि चाउमिन मुकबाङ भिडियो लिएर आएको छु। यहाँ छ चाउमिन देन यो टमाटो एउटै छ हैन अनि यहाँ ओनियन लिएर आएको छु, गाजर लिएर आएको छु, यो चाहिँ फिस फ्राई हो गाइज। अनि यहाँ चाउमिन लिएर आएको छु। अनि यहाँ एउटा कुरा सेयर गर्न मन लाग्यो, अघि नै बिहान मात्र मैले एउटा भ्लग बनाएको थिएँ, यस्तै मुकबाङ भिडियो बनाएको थिएँ नेपाली खानाको है। अनि त्यो चाहिँ मैले भिडियोलाई मैले सेभ पनि गरेको थिएँ अनि त्यो क्लिक गरेँ, राम्रो थियो हैन, सुट गरेँ राम्रो थियो। अनि एकछिन म घाममा रेस्ट गरेर अनि एडिट गर्छु भनेर आएको त त्यो भिडियोहरूको कस्तो थियो भने ब्याक क्यामेराबाट खिचेको थिएँ कि मैले फर्स्ट टाइम, अनि यो शुद्ध मैले सेकेन्ड टाइम ब्याक क्यामेराबाट खिच्दैछु हैन। अनि मैले खिचेँ अनि ब्याक क्यामेराबाट खिच्दा त हामी अब सही पोजिसनमा छ छैन थाहा हुँदैन, हेर्नको निम्ति मैले चाहिँ क्लिक 2-4वटा क्लिक गरेँ भिडियो हैन। अनि मैले चाहिँ राखेँ अनि लास्टमा मेन भिडियो पनि क्लिक गरेँ, त्यो राम्रै थियो। अनि के गरेँ भन्दा एडिट गर्ने टाइममा त खोजेको हैन, अनि पुरानो क्लिप्सहरू मात्र आयो, सानो टुक्रो मात्र हैन, टेस्ट क्लिप्स आयो। अनि त्यो टेस्ट क्लिप्सलाई डिलिट गरेर फालिदिएको त मेन ओरिजिनल फाइल पनि फालेछ कि। अनि रिकभरी सेक्सनमा गएर फेरि रिकभरीमा गएर रिकभर गर्नुपर्ने डिलिटै गरिदिएछ कि, त्यो त गइहाल्यो। 7 मिनटको कस्तो राम्रो खानाको भिडियो थियो हैन। अनि आशा चाहिँ त्यो भिडियो तपाईँले मन पराइदिनुहुन्छ भने मलाई पूर्ण आशा थियो कि राम्रो थियो, राम्रो क्वालिटीमा सुट भएको थियो, हरेक चिज राम्रो थियो। तर त्यो भिडियो चाहिँ गइहाल्यो हैन। सब्सक्राइबर 5-6 जना घट्नु पर्यो गाइज, अब के गर्ने हैन। अब आशा छ यसमा पनि तपाईँले मलाई सपोर्ट गरिदिनुहुन्छ अनि मेरो सब्सक्राइबर बढाउनमा सहायता गरिदिनुहुन्छ। मन परेमा भिडियो मन परेमा लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला। लेट्स गो, अब हामी स्टार्ट गर्नेछौँ है त गाइज, लेट्स गो। यो पानीलाई चाहिँ यता साइडमा हालौँ होला है, खानलाई अप्ठ्यारो हुन्छ नि त गाइज। ओके म सुरु गरेँ है त गाइज।
Wow. Tomato. मेरो चाहिँ फेभरेटमा हो यो मलाई मनपर्छ धेरै नै काँचो टमाटर fish fry टाउको है त ओके थ्याङ्क यू गाइज तपाईँले यो भिडियो हेरेर साथ दिनुभएको निम्ति अनि साँच्चै नै मिठो थियो है चाइनिज डिस चाउमिन होइन त हुन्छ आजको भिडियोलाई यतिकै म राख्नेछु अनि आगामी दिन अनि भोलिका दिनमा अनि फेरि नयाँ नौलो भिडियो हजुरहरूको माझ लिएर आउने नै छु अहिले चाहिँ बाई अनि भोलि भेटौँला बाई